वान अफ द इन्ट्रेस्टिङ इभेन्ट भएको भनेर भनेको चाहिँ नेपालमा सबभन्दा बिगेस्ट पोलिटिकल टर्मोइल भन्नु भनेको चाहिँ माओइस्टको बेलामा हो होइन. सो त्यतिखेर चाहिँ जुन यो कटवाल केस थियो त्यहाँतिर एकचोटि एक्सप्लेन गर्नु खासमा भएको के थियो त्यतिखेर, किनभने चाहिँ ह्युज इभेन्ट हो, पोलिटिकल इभेन्ट. आई डोन्ट नो मान्छेहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, अनस्टेबिलिटी भएको बेलामा बल्ल केही सेटल होला जस्तो लागेको थियो, केही स्टेबिलिटी आउला जस्तो लागेको थियो. एन्ड यो कटवालको यो केसको इस्यु थियो भनौँ न. सो खासमा एक्चुअलमा त्यतिखेर भएको छ के थियो? म त्यस्तो बेला प्रेसिडेन्टको क्लोज एडमा थिएँ होइन. क्लोजमा एडमा दिएपछि एउटा विद्रोही नेता प्राइम मिनिस्टर भएको थियो होइन, विद्रोही नेता. विद्रोही नेताको प्राइम मिनिस्टर हुँदाखेरि उहाँले टार्गेट सेनामाथि गरिरहनु भएको थियो, सेना चिफ चेन्ज गर्ने भन्ने कुरामा. प्रेसिडेन्टको एडभाइस के थियो भने तपाईँको क्यान्टोनमेन्टमा सेना छ, हतियारधारी सेना छ, संविधान पनि बनाएको छैन, तपाईँ फेरि विद्रोही नेता प्राइम मिनिस्टर हुनुहुन्छ होइन, यसले एउटा अस्थिरता र डर देखाउन सक्छ, त्यसले गर्दा अहिले सेना चिप परिवर्तन गर्ने कुरा तपाईँ कल्पना नगर्नुहोस्, राम्रो हुन्न. क्यान्टोनमेन्टमा सेना खाली भएपछि संविधान भएपछि त्यसै सिस्टमले जे जे गर्छ गर्छ, त्यो बेला गर्ने भनेको प्राइम मिनिस्टरको प्राइम मिनिस्टर प्रेसिडेन्टको एडभाइस भइरहेको थियो प्राइम मिनिस्टरलाई. सो चिफ चेन्ज गर्नुको इन्टेन्सन के थियो? होइन, चिफ चेन्ज गर्नु भनेको दुईवटा कुरा थियो. एउटा आफ्नो मान्छे चिफ बनाउने थियो, मेन कुरा त चिफ चेन्ज गर्नु भन्दा आफ्नो मान्छे चिफ बनाउने. फेरि त्यो कटवालजी फेरि तिन चार महिनामा उहाँ गोइङ टु बी रिटायर नै हुनुभएको थियो. सरकारलाई प्रधानमन्त्रीलाई के त्यो हतार लाग्यो भने होइन मलाई यो चिफले मेरो इन्ट्रेस्ट बनाउनु काम गर्न दिँदैन भनेर उहाँले चिफ चेन्ज गर्न खोज्नु. त्यो कि इज इट इगो वारफेयर हो? इगो होइन, इगो भने स्वार्थ वारफेयर हो. इगो त इगो भन्दा नि फेरि फेरि एउटा कुरा के छ भने चिफले त फेरि प्रधानमन्त्रीले जे भन्नु त्यही त मान्दैन नि एक किसिमले. जस्तै चिफले त्यो बेलाको प्राइम मिनिस्टर प्रचण्ड हुनुहुन्थ्यो, माओवादी विद्रोहको नेता, त्यो उहाँले 19,000 त्यहाँ सेनामा हालिदिए भनेर उहाँको त्यो क्यान्टोनमेन्टका 19,000 ल्याएर सेनामा त उहाँको प्रस्ताव त्यही थियो, 19,000 सेना माओवादी नेपाली सेनामा राष्ट्रिय सेनामा घुसाउनुपर्छ भनेर. चिफले त मान्दैन नि, 1,00,000 सेना छ, माओवादी आइडियोलोजिकल गाइडेड सेना उसलाई कसरी त्यो राष्ट्रिय सेनासँग गाह्रो छ. चिफले केही अडान लियो हुँदैन हजुर भन्यो. सो एउटा आर्मीको चिफको पावर कति हुन्छ होला, किनभने यो सबै त यो त अब आउने भनेको त सिस्टमबाट नै प्रेसर आउन सक्छ नि त, हुनुपर्ने त त्यो. चिफ कतिको इन्डिपेन्डेन्ट हुन्छ त आर्मीको? होइन, यसो इन्डिपेन्डेन्ट भन्ने प्रोफेसनल चिफ भनेको हेर्नुहोस् राज्यको एउटा संयन्त्र हो, सरकारकै अन्तर्गत हो होइन. चिफ भनेको सरकार अन्तर्गतको एउटा कर्मचारी हो नि, तर जे भने उसँग बन्दुक त हुन्छ नि. ओके, सो सिस्टमले नपेले पनि ब्रुट फोर्स नै हो, ब्रुट फोर्सले उसले चाहिँ नाजायज कुरामा उसले डिफेन्स गर्न सक्छ कि, अरू जस्तै सचिव जस्तो लुप्त परेर हिँड्दैन होइन. संविधान र कानुन सम्मतको आदेश ऊ पालना गर्छ नेपाली सेनाले. कहिले कहिले हाम्रो पोलिटिसियनले संविधानभन्दा बाहिर योभन्दा बाहिर गएर सेना युज गर्यो भने एउटा नेपालमा अलि रेसिस्ट गर्ने यो त मिल्दैन होला हजुर भन्न सक्ने चिफै हो, पुलिसले सक्दैन हेर्नुहोस्, चिफै हो. किनभने मेरो लाग्छ यो पछिल्लो बारेमा कतै कतै इमर्जेन्सीले घोषणा गर्ने कुन कुरा भइरहेको थियो कि प्राइम मिनिस्टरले, तर चिफले मानेन भन्ने मलाई मेरो इन्फर्मेसनमा छ कि त्यो ऊ छ. तर त्यो त्यो भन्दैमा सरकारको निर्देशन नमान्ने भन्ने होइन, चिफले चिफले मान्नुपर्छ, मान्ने संस्था हो. तर त्यो पनि मिसयुज सेनालाई आफ्नो हातमा ल्याएर मिसयुज गर्यो भने त बर्बाद गर्छ नि होइन. सेनालाई प्रपर युज गर्नु पऱ्यो कि, कानुन र संविधान सम्बन्धीलाई निर्देशन दिनु. जे सरकारले पठाएर जान्छ त, बाटो खाने पनि गएको छ, पहिरो उस पनि गएको छ, लड्न पनि गएको छ, रिस्की काम गर्न त गएको छ नि. तर त्यो पोलिटिकल इन्टेन्सनबाट परिचालन गरेर गऱ्यो भने त्यो पनि त एउटा संस्थागत संस्था हो नि. त्यसपछि तपाईँले यहाँ कटवाल पक्रनु, त्यसपछि उहाँले चिफलाई स्याग गर्नु, स्याग गरेर सेकेन्ड म्यानलाई बनाउनु, जो कि चिफ 2 महिनामा रिटायर हुँदै थियो र अर्को मान्छे आउँदै थियो, उहाँले स्याग गर्नु. स्याग गरेपछि एक किसिमको सेनामाथिको ठुलो हस्तक्षेप भयो, नेपालको इतिहासमा पहिलो हस्तक्षेप भयो, त्यो पनि माओवादी विद्रोहीबाट. त्यसपछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई सम्झाउनु, तपाईँ नगरे भने त नगर्नुहोस् भन्दाखेरि होइन हजुर सहयोग गर्नु पर्यो भन्ने प्राइम मिनिस्टरको अनुरोध थियो. त्यसपछि लास्टमा हामीले तिमीले गरेको निर्णय गैर कानुन छ, किनभने चिफ नियुक्ति भनेको प्राइम मिनिस्टरको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने हो, गर्ने भएपछि उसको बर्खास्तै पनि राष्ट्रपतिको आउनु पर्थ्यो,
उहाँले राष्ट्रपति कार्यालयले इग्नोर गरेर उहाँले चिठी सिधै पठाउनु राष्ट्रपति कार्यालयले त्यसैलाई समातेर रिइन्स्टेट गरिदियो रिइन्स्टेट गरिदियो उहाँ रिइन्स्टेट हुनु त्यसपछि आफ्नो कमान्ड सम्हाल्नु त्यहाँ अर्गनाइजर प्रधानमन्त्रीले राजीनामा गर्नु त्यहाँ हेर्नुहोस् न फियरनेस के ए फियर भनेको डर त कतै राजीनामा गरिदिनु उहाँले मैले क्वेसन गरेँ अब हजुर एउटा विशिष्ट श्रेणीको कर्मचारी गर्दाखेरि होइन राजीनामा किन गर्नु पऱ्यो हजुरले मैले क्वेसन गरेको थिएँ प्राइम मिनिस्टरलाई त्यो आवश्यक थिएन त ब्युरो चिफ भनेको त पोजिसन गएछ भने त विशिष्ट श्रेणीको कर्मचारी नै हो तर कहिले कहिले के भन्छ नि सेना जस्तो संवेदनशील निकायलाई राज्यले सरकारले चलाउँदाखेरि ऊ त बन्दुक बोकेका मान्छे हो नि बन्दुक बोकेरलाई प्रपरले आदेश दिएन भने त्यो त दुरुपयोग हुनसक्छ नि होइन त्यसले गर्दाखेरि नेपाली सेना संविधान कानुनहरूको त आदेश मान्छ त्योभन्दा बाहिर गयो भने कहिले कहिले इन्डाइरेक्ट डिप्लोमेटिक ल्याङ्ग्वेजमा उसले जवाब दिन्छ यो अलि मिल्दैन होला कि हजुर भनिदियो भने पनि त्यो डिप्लोमेटिक भाषामा त त्यो फेरि त्यो सबभन्दा त्यो सबभन्दा त्यो सबभन्दा प्राइम मिनिस्टरले छिटो बुझिहाल्छ क्या त्यो प्राइम मिनिस्टरले सबभन्दा छिटो बुझ्छ यो चिफले भनेर ऊ आफै त्यसलाई माइल्युट गरेर रियाक्सन गरेर ल त्यसो अहिले नगरौँ चिफ साहब फेरि पऱ्यो भने हुन्छ हजुर तर संविधान कानुन होस् है भनिदिन्छ उसले त्यो उसको लागि डिप्लोमेटिक ल्याङ्ग्वेजमा तिम्रो जथाभावी आदेश मान्दिन भने होइन हो भोलि सेना दुरुपयोग गर्यो भने त बर्बाद हुन्छ त जस्तो अहिले मान्छे मानौँ कल्पना अहिलेको प्राइम मिनिस्टरले सङ्कटकाल घोषणा गर्नु तपाईँले केही देख्नुहुन्न सङ्कटकालका रिक्वायरमेन्ट देख्नु तर ठोक भने आदेश गरौ भने चिफले के गर्ने ल एकातिर कानुनले मन्त्रीपरिषदको निर्णय मान्नुपर्ने भन्ने छ त्यो मन्त्रीपरिषदको निर्णय यस्तो अभिविकी छ कि दिउँसोलाई रात भनिदियो त्यो यसरी चिफले सम्झाउँछ हजुर अलिक मिल्दैन कि होइन भोलि त ऊ पनि त ह्युमन राइट्सको कठघरा जान्छ नि सङ्कटका लाउनु भनेको त बाटा देखेको केही गरौँ भने त उसले फोर्स प्रयोग गर्छ नि अन्तिम फोर्स प्रयोग गर्छ नि सङ्कटकाल भनेको राज्यको अन्तिम फोर्स हो कि उसले टेरेन भने गोली हान्छ होइन त्यो भएपछि त फेरि ह्युमन राइट्सको भाइलेसन हुन्छ त्यही भएर सेना भनेको संवेदनशील हो र यसलाई प्रोपरली संविधान कानुनसँग चलायो चल्छ चलेन भने आफ्नो डिप्लोमेटिक भाषामा रेसिस्ट गर्छ त्यतिखेर यो सिचुएसन कतिको सेन्सिटिभ थियो भयङ्कर सेन्सिटिभ थियो नि त्यतिखेरको सिचुएसन त के थियो भने प्राइम मिनिस्टर विद्रोही नेता छ विद्रोही नेताको कमान्डको कन्ट्रोलमा 19,000 सेना क्यान्टोनमेन्टमा छ भोलि सेना बाहिर आउँछ क्यान्टोनमेन्टबाट होइन त्यो आएपछि नेपाली सेनाले फेरि त्यसलाई रोक्न जानु पर्यो रोक्न जानु त खुन खराब हुन्छ त्यो हामी शीतल निवासमा बस्ने मान्छेले ठुलो टेन्सन भयो हो त्यही भएर हामी सेनालाई के भन्थ्यौँ भने हेर्नुहोस् है संयम एग्रेसिभ हुने होइन आफू सुरक्षित हुने भने संजोगले त्यो बेला क्यान्टोनमेन्ट बाहिर निस्केन सेनाले अलि फोर्स पनि प्रयोग गर्नु पर्यो त्यसपछि सेटलमेन्ट हुँदै गयो प्राइम मिनिस्टरले आफै गल्ती रियलाइज गर्नु अहिले पनि भन्नुहुन्छ नि प्राइम मिनिस्टरले कटवाल प्रकरणमा मेरो ठुलो मिस्टेक भयो त्यो गल्ती भयो भन्नुहुन्छ त गल्ती त गरे रहेछ नि हो सेना जुडिसियरी भनेका राज्यका संवेदनशील निकाय हुन् र अन्तिम निकाय हुन् कि फेरि संवेदनशील मात्रै होइन कि अन्तिम सेनामा सत्ता जाने सेनामा पावर र सेना युज गर्ने भनेको त अन्तिम अधिकार युज गरे हो नि त्यो भएर सकेसम्म सेना जुडिसियरी पनि अन्तिम भन्नु उसले बोलेपछि अन्तिम हुन्छ नि यस्ता संवेदनशील निकायमा नियुक्ति गर्दा त्यसलाई चलाउँदाखेरि त्यो जिम्मेवार व्यक्तिले विवेक प्रयोग गर्नुपर्छ होइन भने देशले दुर्घटना खेप्छ